केशव बहादुर बस्नेतले आफ्नो वृद्ध बुवा र आमालाई डर धम्की त्रास देखाएर बुवा आमाको नाममा भएको सम्पत्ति अर्कै व्यक्तिलाई बेचेर यति बेला कान्छी श्रीमती लगेर फरार भएका छन्। बुढा बुढी सासूलाई धम्काउनु भयो, उहाँले आफ्नो नाममा जग्गा गराउनु भयो, बस्ने बासुद्धा पनि बेच्नु भएको छ, उहाँले हामीलाई थाहा नहुँदै र जानकारी भएन हामीलाई, अहिले हामीलाई बिचार लिनु पार्नु भयो। केटाकेटी नभइसकेपछि बच्चा नभए धेरै हेला गर्नुहुन्थ्यो, हान्ने पिट्ने मार्ने, आज पनि निक्सी जा भन्ने, भोलि पनि निक्सी जा भन्ने, तँलाई काट्छु जेलमा जान्छु म। आफ्नो श्रीमतीको नम्बर अनेकौँ केटाहरूलाई बाँडिदिने र धेरै केटाहरूलाई श्रीमतीलाई भेट्नको लागि घरमै समेत पठाउन गरे। केटाहरूलाई नम्बर दिने, यसलाई लैजाऊ, यसलाई बिहा गर भन्ने गर्नुहुन्थ्यो मलाई। तपाईँको श्रीमानले त्यतिसम्म गर्नुभयो, आफ्नो श्रीमतीको नम्बर केटाहरूलाई दिदिनु? हजुर दिनुहुन्थ्यो, केटालाई नम्बर दिने, अरू कायममा कोइला जान्छन् टङ्गेर मर्छन्, त किन बिहा गरिदिनुहोस् अन्त जा भन्ने कुरा गर्ने, आमासित माघको महिना जग्गा पास गर्ने, उसले फेरि छोराले फेरि चैतको महिना त्यो फौजबहादुर खड्कालाई पास दिने। बिचरा बुवा आमालाई कहाँ थाहा हुने, बिचरा बुढाबुढी सिधा मान्छे, मलाई केही थाहा छैन बिचरा, अहिले बस्ने बास सुधा नराख्दाखेरि रोडमा हिँड्नेसम्म हामी रोडमा बस्ने ग्राउन्ड भयो। दर्शकबिन नमस्कार, मेरो नाम हो एचआर मगर। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको तुलसीपुरको राणा गाउँमा आएका छौँ। यहाँबाट पनि आज निकै दुःखको भिडियो तपाईँको माझमा साभार गर्दैछौँ। बिहे गरेको विगत 14 वर्षपछि श्रीमानले अर्कै श्रीमती लिएर फरार हुनुभयो, सँगसँगै आफू बसेको घर सम्पत्ति सबै बेचेर यति बेला श्रीमती र आफूलाई जन्म दिने बुवा आमालाई बिचल्ली बनाएर यति बेला श्रीमान फरार। सत्य तथ्य वास्तविक कुरालाई बाहिर लिने प्रयास गर्नेछौँ। यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने जो श्रीमती लगेर फरार रहनु भएको छ उहाँ दाईको फोटो हामीले स्क्रिनमा राखेका छौँ। कतै देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला स्क्रिनमा राखेको नम्बरमा, साथै नजिकैको परहरी चौकीमा पनि सम्पर्क गरिदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। नमस्कार दिदी। नमस्ते। सुरुमा हजुरको परिचय दिनुहोस् न। मेरो राधिका बस्नेत हो। खास तपाईँको समस्या के हो? समस्या त अब त्यहाँले के भन्नुहुन्थ्यो भने अब त निक्ली जा, अब अर्की ल्याएर छु भन्नुभयो, पहिला त जाएर पो त्यो आउँछ भन्ने कुरा गर्नुभयो। पहिला खासमा त के छ भन्दा हाम्रो जति 8-9 वर्ष त्यसको छोरीसँग कुरा गर्नुभयो, त्यसैको बाउको नाममा जग्गा छ अहिले, फेरि त्यो केटीलाई नलगेर अर्की केटी लगेर जानुभएको छ उहाँ, अनि त्यो जाँदाखेरि हामीलाई अब कुरा उसँग गर्ने, जग्गा उसको बाउको नाममा, फेरि अर्की केटी लगेर कसरी जानुभयो, त्यहाँ कहाँ जानुभयो, के गर्नुभयो, त्यो पनि थाहा छैन हामीलाई। ठिकै छ, किन्नुभयो जग्गा, बेच्नुभयो उहाँले, एकचोटि हेर्न आउनु पर्ने थियो के छ कस्तो छ जग्गा घर जस्तो कुरा, त्यति किन किन्नुभयो उहाँले, किनेको होइन यो सरासर त झुटो छ, यहाँले राख्न दिए जग्गा हो, त्यो फाँसीमा हो यो, छोरीले पहिला आश्वासन देखाए ठिकै छ म बिहा गर्छु भनेपछि ऊ भागेर गएको छ अर्की लगेर। अब बिहे गरेको 14 वर्षपछि तपाईँलाई छाडेर अर्कै श्रीमती लगेर जानुभयो भन्ने कुरा गर्नुभयो, खास तपाईँलाई छाडेर जानुको कारण चाहिँ के हो दिदी? केटाकेटी नभइसकेपछि बच्चा नभए धेरै हेला गर्नुहुन्थ्यो, हान्ने पिट्ने मार्ने, आज पनि निक्सी जा भन्ने, भोलि पनि निक्सी जा भन्ने, तँलाई काट्छु जेलमा जान्छु म, जेलमा बस्न परे बस्छु म, तँलाई 3 टुक्रा पारेर जेलमै जाने हो म भन्ने भन्नुहुन्थ्यो। सास ससुरा हुनुहुन्छ, सास ससुराले मलाई तेरा 3 जोइपै हौ, तिमी सौता सौती हौ, तिमीलाई म चौखा चारै पारिदिन्छु, रोडमा हिँड्ने गराउँछु भन्नुहुन्थ्यो, यस्तो गर्नको लागि रहेछ हामीलाई रोडमा पार्छु भने, अरू जग्गा बेच्नु रहेछ, ससुरालाई 2 जना गराइदिने, सासूलाई सौता भन्ने गर्नुहुन्थ्यो। खास तपाईँको श्रीमानले तपाईँलाई छाडेर जानुको कारण भनेको चाहिँ तपाईँबाट बालबच्चा भएनन् बिहे गरेको 14 वर्षसम्म पनि, त्यो कारणले गर्दाखेरि अर्की श्रीमती लिएर जानुभयो? हजुर, नै त्यो पनि होइन, अर्की लग्नुभयो, पहिला त ल्याउनु भने मैले ठिकै छ ल्याऊँ, सल्लैसँग बच्चा हुन्छ चाहिन्छ भने बिहा गर्नुहोस् भने सल्लैसँग सहमतिमा बिहा पनि गर्नुभयो, फेरि त्यसलाई पनि त छोड्नुभयो तपाईँले, त त्यसलाई छोडेर अर्की लगेर जानुभयो फेरि। भनेपछि तपाईँकै सल्लाहमा अर्को बिहे गर्नुभयो तपाईँको श्रीमानले, त्यसपछि उहाँलाई पनि धोका दिएर अझ अर्की केटी लगेर जानुभयो? अर्की केटी लगेर जानुभयो। अब तपाईँले त छाडेर जानुभयो, बालबच्चा नहुनुको कारणले गर्दाखेरि त्यो एउटा कारण देखाएर तपाईँलाई छाडेर जानुभयो, अब तपाईँ बस्ने घर जग्गा पनि बेचेर गयो, हामीलाई
बिचल्ली बनायो भन्ने कुराकानी गर्नुभयो, यो चाहिँ के हो, यो कुरालाई अलिकति खोलिदिनुहोस् न। बिचल्ली त बिचल्ली छौँ हामी, अब हामीलाई थाहा भएन, जग्गा हेर्न पनि आउनु भएन, किन्दाखेरि थाहा पनि भएन, जानकारी नलोग्नेले हामीलाई भन्नुभयो, नसल्लाह गर्नुभयो, त्यत्तिकै हामी त मालमा जाम, जग्गा रोखा गरौँ, जग्गा अब बेचला, स्वास्नी लगेर गए मान्छे हो, बुढाबुढी सासु ससुरा हुनुहुन्छ, भोलि बिहान मलाई धौ होला के कस्तो हो, जाम जग्गा रोखा गरौँ भन्दाखेरि त जग्गा उसको नाममा छैन, फौजबहादुर खड्काको नाममा जग्गा छ, फागुनको फागुनमा पास गरेको छ, चैतको एक गते उसले लाल पूजा पूर्जा निकाले रहेछ, हामीलाई थाहा केही पनि दिनुभएन, उहाँले न किन्ने दिनुभयो थाहा, न बेच्ने दिनुभयो थाहा, किन्ने मान्छे एकचोटि हेर्न आउनुपर्ने घरमा के छ कस्तो छ, घर हेरिसक्ने जग्गा किन्ने मान्छेले त त्यत्तिकै त किन्दैन के अरे, उसले त घरमा पैसा हालेको छ, उसले पैसा हाल्छ भने त घर कस्तो छ, जग्गा कस्तो छ, कहाँसम्म छ, के हो कस्तो हो नहेर त्यत्तिकै किन्नुभयो उहाँले। श्रीमान श्रीमती भइसकेपछि अधिकांश कुराहरू श्रीमानको कुरा श्रीमतीलाई थाहा हुने र श्रीमतीको कुरा श्रीमानलाई थाहा हुने हुन्छ, तर तपाईँहरूको बारेमा त यसो बुझ्दाखेरि मैले अलिकति अनुभव गर्दाखेरि तपाईँहरूको एकअर्काको कुरा एकअर्कालाई थाहा हुँदैन थियो जस्तो लाग्यो मलाई। थाहा भएन, थाहा दिनु भएन, झगडा मात्रै हुन्थ्यो, लडाइँ झगडा हुने, पिटेको पिटै पिटेको पिटै, आज पनि जा भोलि पनि निक्सी जा, निक्सिएर पो म अर्की बिहा गर्छु भन्ने, हामीलाई त घरबाट सासु ससुरा कसैसँग हाम्रो सासल्लो केही पनि हुन्न थियो, बुवा आमालाई पनि मार्नै खोज्ने, हामीलाई पनि मलाई पनि मार्नै खोज्ने, यस्तो सिधा ससुरा हुनुहुन्छ त्यहाँलाई मार जाने, यस्तो किन गर्छस् बाबा छमा, हामी अब हाम्रो सम्पत्ति सब तँलाई दिइसक्यौँ, पाल्ला तल्ला भनेर हाम्रो सम्पत्ति दिइसकेपछि अहिले हामीलाई बिचल्लीमा पार्ने भइस्, किन यस्तो झगडा गर्छौ तिमीहरू भन्दाखेरि, नाइ तेरी बुवालाई तैँले राख न, म किन राख्ने भन्ने, बुवालाई पनि त्यस्तै भन्ने, आमालाई पनि सौता गराइदिने, सासुलाई झगडा धेरै गर्नुहुन्थ्यो, मिलाप थिएन हाम्रो, पिट्ने मार्ने गर्नुहुन्थ्यो, कहिले सानीमा सासुको घर लुक्थेँ म रातिमा, दिदीले लुगाउने, मार्छु काट्छु जेलमा जान्छु, त्यति मात्रै कुरा थियो त्यहाँको। तपाईँको श्रीमानसँग सम्बन्ध बिग्रेको, अलिकति नराम्रो हुन लागेको, झगडा पर्न लागेको कति समय? 5 महिना थियो, माघको महिनादेखि हाम्रो सम्बन्ध राम्रो थिएन, झगडा लगेर। भनेपछि त्योभन्दा पहिले माघदेखि अगाडि चाहिँ तपाईँहरूको सम्बन्ध राम्रै थियो? राम्रै थियो, अलि राम्रै थियो, ल झगडा त हुन्थ्यो, भए पनि यस्तो गर्दैन त्यहाँले। अब 81 माघ महिनाबाटै यति धेरै परिवर्तन आउनु तपाईँको श्रीमानमा, तपाईँलाई सधैँभरि कुटिराख्नु, श्रीमानले ससुरासँग नराम्रो व्यवहार गर्नु, नराम्रो तरिकाले सोच्नु। हजुर, ससुरासँग त अब गलतै सोच्नुहुन्थ्यो उहाँले, किनभने अब जसलाई पनि त्यस्तै भन्ने, केटाहरूलाई नम्बर दिने, यसलाई लैजाऊ, यसलाई बिहा गर भन्ने गर्नुहुन्थ्यो मलाई। तपाईँको श्रीमानले त्यतिसम्म गर्नुभयो, आफ्नो श्रीमतीको नम्बर केटाहरूलाई दिने? हजुर, दिनुहुन्थ्यो, केटालाई नम्बर दिने, म कोही नभए बेलामा घरमा केटाहरू पठाउने, त्यस्तो गर्नुहुन्थ्यो आफ्नै श्रीमानले। त्यसरी केटाहरू पठाउँदाखेरि मेरो श्रीमतीलाई लैजा भनेर त्यस्तो शब्द समेत प्रयोग गर्नुभएको रहेछ, त्यो सबै कुरा सम्झिँदाखेरि कस्तो मनमा के कुरा खेल्थ्यो? दुःख धेरै लाग्छ, दुःख त धेरै लाग्छ, किनभने यत्रो वर्ष 14 वर्षमा बसिसकेपछि अहिले अरू केटाहरूलाई नम्बर बाँड्ने, यसलाई लैजाऊ बिहा गर भन्ने, सम्बन्ध हाम्रो घरमा छैन, यसलाई लैजाऊ म अर्की बिहा गर्छु भन्ने कुरा गर्नुहुन्थ्यो त्यहाँले। यस्तो किन गर्नुहुन्छ भन्दाखेरि, तेरो राखेर के काम छ मलाई? केही काम छैन, केही तँबाट धविष्णु छैन मलाई, तेरो के अधिकार छ, त बोल्ने अधिकार पनि छैन, बस्ने अधिकार पनि छैन भन्नुहुन्थ्यो। त्यो जो तपाईँको श्रीमानले पठाएका केटाहरू हुन्थ्यो तपाईँलाई यहाँ भेट्न आउने रहेछन् घरमा, होइन? ती केटाहरूबाट कस्तो खालको व्यवहार हुन्थ्यो तपाईँलाई? के नराम्रो व्यवहार गर्न खोज्थे, केही नराम्रा शब्दहरू प्रयोग गर्थे कि आउने हेर्ने जाने मात्र गर्थे कि के कस्तो व्यवहार गर्थ्यो? अब हामी पहिला माथिको घर थियो, माथिको घरमा बस्थ्यौँ, त्यो माथिको घर, यहाँ घर बनाएको थिएनौँ हामीले, नबनाउँदाखेरि बुवा आमाहरू यहीँ तलै हुनुहुन्थ्यो, घर हाल्ने यतै बस्ने गर्नुहुन्थ्यो, म मात्र एक्लै बस्थेँ, ऊ पनि यतै तल बस्ने, म बस्दाखेरि पानी खानेको बाहना पार्थेँ, पारिसकेपछि पानी दिएपछि पानी मागेँ, पानी दिनै पर्यो, दिएपछि सोध्थे उनले कहाँ हो घर, कहाँ हो माइत, कति वर्ष भयो बिहा भयो भन्ने, त्यति भनेपछि मलाई सक लाग्थ्यो, सक लागेपछि मैले मान्छे बोलाउँथेँ, मान्छे बोलाइसकेपछि उनीहरू भाग्थे, अन्त त्यहाँले धेरै दिन म दुःख भन्दा पनि मलाई त त्यो सम्झिँदाखेरि त कस्तो हुन्छ भने अहिले भक्कानु छुट्टिन आउँछ, त्यस्तो मलाई घृणा गर्ने, पहिला त्यस्तरी ल्याइकन बिहा गर्नुभयो आफै, अहिले मलाई यस्तो गर्ने, बच्चाको छैन म बिहा गर्छु भनेर त बच्चा त मैले हुन्छ त बिहा गरौँ भनेर सम्बन्धमा भयो नि म, अहिले बस्ने बासुद्धा बेचिँदाखेरि त अहिले यस्तो त कसैलाई पनि नहोस् मलाई जस्तो। जिन्दगी चाहिँ जीवन चाहिँ के रहेछ दिदी? जिन्दगी त मेरो होइन, जिन्दगी त त्यहाँले त कस्तो गराउनु भयो मलाई त खेल व्यवहार कि, अब कोही केटाहरू लगाएर त्यस्तो बिहा गराइदिन्छु भनेसम्म त यो कसैले पनि नगर्न सक्ने काम त्यहाँले गर्नुभयो मलाई, सिधै भन्नुहुन्थ्यो क्या तँलाई यहाँ तेरो अधिकारै छैन, तेरो के हक अधिकार छ, के प्रमाण छ भन्ने, त गए पनि हुन्छ, अरूको आइमा त पहिला जान्छन् त किन पहिला जानेस् भन्ने शब्द निकाल्नुहुन्थ्यो त्यहाँले, अरूको आइमा पहिला जान्छन् टँगेर मर्छन् त किन बिहा गरिदिनुहोस् अन्त जा भन्ने कुरा गर्ने, झगडा धेरै गर्नुहुन्थ्यो, टर्चर त धेरै दिनुहुन्थ्यो मलाई। श्रीमानको नाम चाहिँ के हो? केशर बहादुर बस्ने त।
पछिल्लो समयमा तपाईँको श्रीमान जब तपाईँलाई छाडेर अर्कै श्रीमती लगेर जानुभयो भने तपाईँ पुरा प्रमाणका साथ भन्दै हुनुहुन्छ, ढुक्क साथ हुनुहुन्छ, तपाईँलाई थाहा छ श्रीमती लगेर गएको भन्दै? हजुर हजुर, प्रमाणकै साथ, नत्र त त्यहाँ त्यसरी जानुहुन्थेन। प्रमाण छ मसँग, त्यो जो मलाई बोलायो भने त्यो मान्छेले पनि भनेको छ कि यहाँ मैले तेरो लोग्ने यहाँ इन्डियादेखि आइसकेको छ घरदेखि। कसले बोलायो तपाईँलाई, कहाँ बोलायो? इन्डिया बोलायो मलाई, पानीपत भन्ने ठाउँमा बोलायो। म यहाँबाट गएँ, जाँदाखेरि त्यो मान्छेले आऊ म काममा लगाइदिएको छु, त्यसलाई पैसा पनि दिएको छु, त्यसै त किराए मात्रै ल्याएर आ रहेछ, समस्या भयो मलाई, किराए यति दिनुहोस् पैसा दिनुहोस् भनेर पैसा पनि दिएको छ उसले। दिइसकेपछि मलाई फोन गऱ्यो उतै नेपालबाट, इन्डियाबाट फोन गरेर के भन्यो भनेपछि, आउनु तपाईँ यहाँ आउनुहोस्, म तपाईँको लोग्ने सिकाइदिन्छु, केटी ल्याएर आएछ, केटी ल्याएर आएछु मामा, घर नभनिदिनु मलाई, अनि मैले केटी ल्याएर आएछु, मलाई भाडा दिनुहोस् यति पैसा, म सामान पनि किन्नुपर्नेछ, किराए मात्रै गराएर आएको छु भन्ने कुरा गरेपछि त्यसले मलाई भन्यो, पहिला त ठिकै छ आऊ भन्यो, म यहाँबाट गइसकेपछि त अब दुइटाको कुरो मिल्यो होला, नभनिदिनु। त्यो मान्छेलाई मैले चिन्थेँ, नेपालकै हो मान्छे, त इन्डियातिर बस्थ्यो, भेट भएन त्योसित, भेटै नभएर ऊ पनि हिमाचलतिर भाग्यो, उसलाई पनि भगायो, सम्पर्कमा दुइटै सम्पर्कमा छन् तिनीहरू। उसको नाम त उसमा इमुमा विराज बाबु भन्ने, हा विराज बाबु भरारी हो, त्यो घर छैन अब चण्डीगढमा, अब यस्तै कोठामा काम गर्ने बस्ने गर्छ त्यसको आमा भरि, आमाको कोठा मलाई थाहा छ, त्यो भरि हिमाचलतिर छ, त्यसको एउटा छोरा छ। जब तपाईँको श्रीमान अर्की श्रीमती लगेर जानुभयो त्यो पछि चाहिँ तपाईँसँग कुराकानी भयो कि भएन? भएन। श्रीमती लगेर गइसकेपछि कुनै पनि कुरा भएन, सम्पर्क पनि भएन? भएन, सम्पर्कै भएन। इन्डियामा छ भन्ने चाहिँ जानकारी जियोस् एकजना मान्छेको माध्यमबाट जानकारी पाउनुभयो, इन्डियामा छ अरे है भन्ने कुरा चाहिँ मात्र थाहा छ तपाईँलाई? हजुर, त्यही थाहा छ। जब जुन तपाईँको श्रीमानले लगेर जानुभयो अर्की श्रीमती, उहाँलाई चाहिँ तपाईँ चिन्नुहुन्छ हुँदैन? त्यसलाई, त्यो केटीलाई म चिन्दैन। त्यसको फोटा आफू जानुभन्दा 15 दिन पहिला फोटा नेपाल इन्डियातिर पठाएछ उसले, म यो केटीलाई ल्याएर आउँदैछु, मेरो कान्छीबुढी यो हो भनेपछि भन्नुभएको छ उहाँ नेपाल इन्डियातिर। त्यसपछि थाहा भयो, घरमा त कान्छीबुढी त बुढी त अर्की हो, यो त होइन भन्ने मैले भन्दाखेरि थाहा भयो, यहाँ पनि गाउँघरमा फोटा देखाउनु भएको छ, म यसलाई लगेर जाँदैछु, मेरो उद्देश्य भने यही हो, यसलाई बिहा गर्छु भन्ने कुरा गर्नुहुनेछ। तपाईँ श्रीमानले के काम गर्नुहुन्थ्यो? काम त केही पनि होइन, यस्तै घरकै खेती किसानी हो, केही काम त्यस्तो पनि हो। तपाईँको बिहे चाहिँ कसरी भएको थियो? हेर्न जानुभयो, हेर्नुपछि उहाँको मामा जानुभयो माग्न, आफू जानुभयो, सबै सल्लैसँग भयो बिहे। अब हेरेर जियोस् माघी विवाह भनेपछि सबै घर परिवार बसेर मन पराएरै एकअर्कालाई माया गरेरै बिहे गर्नुभएको थियो। त्यसरी मागेर धुमधाम तरिकाले बिहे भएको श्रीमानले यतिसम्म धोका दिला, यतिसम्म नराम्रो व्यवहार गर्ला भन्ने सोच्नु भएको थियो कहिले? नै मैले सोचे पनि थिएन, यस्तो गर्नु होला भने त्यस्तो पनि हुनुहुन्थेन। केटी पछि लागेर बिग्रिनु भयो उहाँ, केटीले गर्दा यसमा भयो, उसले केटीले गर्दाखेरि हो, सबभन्दा त के छ भन्दाखेरि जसले जग्गालाई हेर्छ नि त्यो केटीले बिगारी उसलाई, उसलाई नगएपछि अर्को केटी लगेर जानुभएको छ।